डिजिटल मार्केटिङमा सिक्नको लागि चाहिँ यो गुगलको पनि आफ्नो कोर्स छ, लिङ्क्डइनबाट पनि कोर्सेसहरू छ, युडेमी स्किल शेयरमा गयो भने पनि त्यहाँ पनि तपाईँको लागि फ्री कोर्सेसहरू धेरै छ क्या। तर अहिलेको टाइममा के भइरहेको छ भने नि फ्रीमा नलेज धेरै आइरहेको छ, तर हामीहरूले चाहिँ लाइक त्यो नलेज पाएर पनि त्यसलाई प्रपरली युटिलाइज गर्न सकिरहेको छैनौँ क्या। सो धेरै ठाउँ कता कता फ्री दिइरहेको छ भन्दा पनि एउटालाई खोज्ने, उसको बारेमा राम्रोसँग स्टडी गर्ने, उसको कोर्सेसहरूलाई स्टेप बाई स्टेप फलो गर्ने, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इम्प्लिमेन्टेसन गर्नु पर्यो क्या। र भनौँ न हामीहरूले धेरैजना मान्छेहरू छ जसले फ्रीमा कोर्सेसहरू पनि दिइरहेको छ क्या, इन्क्लुडिङ मैले पनि मेरो 21 डेजको कोर्स फ्रीमा नै दिइरहेको, जसमा मैले स्टेप बाई स्टेप होइन सबै कुरा एक्सप्लेन गरेको छु, जसबाट चाहिँ मान्छेहरूले चाहिँ फन्डामेन्टल्सबाट चाहिँ डिजिटल मार्केटिङलाई सिकेर इम्प्लिमेन्ट पनि गर्न सक्छ क्या, लाइक स्टेप्सहरू पनि दिएको छु क्या। त्यसरी नै गुगलको फ्री कोर्स छ, लिङ्क्डइनमा पनि फ्री कोर्सेसहरू छ, स्किल शेयरमा गयो भने त्यहाँ पनि फ्री कोर्सेसहरू छ, युडेमीमा गयो भने त्यहाँ पनि फ्री कोर्सेसहरू छ क्या। त्यो ठाउँहरूमा गएर पनि हामीले कोर्सेस लिएर चाहिँ लर्न गर्ने र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गर्नु पर्यो। बाइ द वे, यदि तपाईँ डिजिटल मार्केटिङ फ्रीमा सिक्न चाहनुहुन्छ भने म तपाईँलाई मेरो अपकमिङ फ्री डिजिटल मार्केटिङ वर्कसपमा इन्भाइट गर्न चाहन्छु। तल कमेन्टमा वर्कसप लेख्नु होला र म तपाईँलाई वर्कसपको लिङ्क डिएममा सेन्ड गर्नेछु।